रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपा भित्रको विवाद समाधानका लागि शीर्ष नेताबीच छलफल तीव्र। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राजनैतिक सरगर्मी बढाएपछि प्रतिपक्षी कांग्रेस पनि आन्तरिक तथा द्विपक्षीय छलफलमा व्यस्त। बढ्दो शहरीकरणका कारण नेपालमा पछिल्लो समय खेतीयोग्य जमिन मासिँदै अन्न बालीको उत्पादन र उत्पादकत्व बढेको सरकारी तथ्याङ्कमा उल्लेख भए पनि वर्षेनी अर्बौं रुपैयाँ बराबरका खाद्यान्न आयात। उखु किसानको बक्यौता रकम नदिने उद्योगीको बैंक खाता र सबै सम्पत्ति रोका गर्ने सरकारको तयारी, व्यवसायीलाई भोलिसम्मको अल्टिमेटम। कोभिड-19 संक्रमण दर रोक्ने प्रयास स्वरूप इटलीमा क्रिसमस र न्यू इयरको अवधिमा देशव्यापी लकडाउन घोषणा र विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा हुने खेल दर्शकसहित खेलाउने एन्फाको प्रयास सुरु। इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा अस्ट्रेलियाको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। सरकारले गत मंगलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राजनीतिक सरगर्मी बढाएको छ। सो अध्यादेश जारी भएपछि सत्तारूढ दल नेकपा मात्र होइन, प्रतिपक्षी दल पनि आन्तरिक तथा द्विपक्षीय छलफलमा जुटेका छन्। सरकारले प्रधानमन्त्री सहित तीनजना मात्र उपस्थित भए कोरम पुग्ने र बहुमत सदस्य सहमत भए निर्णय गर्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी ऐनको कार्यविधि अध्यादेश मार्फत संशोधन गरेको थियो। सो अध्यादेश जारी भएपछि उत्पन्न राजनीतिक घटनाक्रमपछि प्रधानमन्त्री केपी शर्मा ओली आफैले पनि राजनीतिक भेटवार्तालाई तीव्रता दिनुभएको छ। आज बिहान ललितपुरको खुमलटार स्थित निवासमै पुगेर कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेका अध्यक्ष ओलीले त्यस लगत्तै पुल्चोक स्थित मन्त्री क्वार्टरमा पुगेर गृहमन्त्री रामबहादुर थापासँग पनि छलफल गर्नुभएको थियो। दिनभर राजनीतिक भेटवार्तामा व्यस्त भएका प्रधानमन्त्री ओली साँझ शीतल निवास पुगेर राष्ट्रपतिसँग पनि छलफल गर्नुभएको छ। अध्यक्ष दाहालले आफू निकटका तल्लो तहसम्मका नेताहरूसँगको भेटघाट बाक्लो बनाएपछि ओलीले पनि पार्टीभित्रको विवाद निरूपण गर्न भन्दै शीर्ष नेतासँगको भेटघाटलाई तीव्रता दिनुभएको हो। पार्टीभित्रै सचिवालय र स्थायी कमिटीमा अल्पमतमा परेका ओलीले बहुमत जुटाउने कोसिसमा भेटवार्तालाई तीव्रता दिएको नेकपाका नेताहरूले टिप्पणी गर्न थालेका छन्। प्रधानमन्त्री ओली मनोमानी तरिकाले अघि बढेको दाहालले आरोप लगाउँदै आउनु भएको छ भने दाहालले प्रतिशोधको व्यवहार देखाएको ओलीको आरोप छ। गत भदौ 26 गते स्थायी कमिटीले गरेका निर्णय प्रधानमन्त्रीले कार्यान्वयन नगरेको भन्दै दाहाल खेमाका नेताहरू असन्तुष्ट छन्। यही बीचमा गत मंगलबार सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपा भित्रको विवाद थप उत्कर्षमा पुगेको हो। गत बुधबार बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओली सो अध्यादेश फिर्ता लिन सहमत भए पनि अझै फिर्ता लिनु भएको छैन। अध्यक्ष दाहालले हिजो प्रदेश 1 का आफू मातहतका नेतासँग जनवर्गीय संगठनको कार्यालय पेरिस डाँडामा भेटघाट गर्नुभएको थियो। सो पश्चात हिजो साँझ अध्यक्ष देवी ओली र दाहाल बीच बालुवाटारमा भेटवार्ता भएको थियो। यद्यपि दुवै पक्ष आफ्नो अडानबाट पछि नहट्दा सहमति हुन सकेको छैन। यसैबीच सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसले निम्त्याएको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका शीर्ष नेताबीच पनि आजै छलफल भएको छ। काठमाडौँको बुढा नीलकण्ठ स्थित कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको भेटवार्तामा अध्यादेशकै विषयमा छलफल भएको जसपाका नेताले बताएका छन्। देउवालाई भेट्न जसपाका नेता महन्त ठाकुर, राजेन्द्र महतो र बाबुराम भट्टराई बुढा नीलकण्ठ पुगेका थिए। चीनी उद्योगबाट पाउनुपर्ने बक्यौता भुक्तानीको मागसहित विगत 1 सातादेखि आन्दोलनरत उखु किसानले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। मिल मालिकबाट पाउनुपर्ने बक्यौता रकम भुक्तानीको मागसहित आन्दोलनरत उखु किसानले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। कलाकार र विद्यार्थीहरूको कविता वाचनबाट शुरू भएको विरोध र्याली माइतीघर मण्डलाबाट बाणेश्वर पुगी कोण सभामा परिणत भएको थियो। उखुको बोर्डसहित र्यालीमा सहभागी किसानले उखुको भुक्तानी पाउनुपर्ने भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। उखु किसानको आन्दोलनमा विभिन्न संघ संगठनले ऐक्यबद्धता र र्यालीमा साथ दिएका थिए। बक्यौता भुक्तानीका लागि ठोस कदम नचालेसम्म वार्तामा नबस्ने किसानहरूले अडान लिएका छन्। सरकारले बक्यौता रकम भुक्तानी नगर्ने चीनी उद्योग
उद्योगका सञ्चालकलाई पक्राउ गर्न निर्देशन दिए पनि विगतको जस्तै प्रवृत्ति दोहोरिन सक्ने भन्दै विश्वास गर्ने ठोस आधार नभएको उखु किसान संघर्ष समितिले जनाएको छ। यसैबीच सरकारले उखु किसानको बक्यौता रकम नतिर्ने उद्योगका बैंक खाता लगायतका सम्पत्ति रोका गर्ने तयारी गरेको छ। किसानको बक्यौता रकम फिर्ता गर्न बारम्बार निर्देशन दिए पनि अटेरी गरेकाले सो तयारी गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताउनुभयो। भोलिसम्म रकम फिर्ताको कुनै पहल नगरे कार्यवाही प्रक्रिया अघि बढाउन गृह मन्त्रालयलाई पत्रचार गरिएको मन्त्री भट्टले जानकारी दिनुभयो। करिब 90 करोड़ रुपियाँ भुक्तानी पहलका लागि दबाब दिन उखु किसान एक सातादेखि आन्दोलनमा छन्। सो अवधिमा उद्योगीले 16 करोड़ 42 लाख 70 हजार रकम भुक्तानी गरिसकेको मन्त्री भट्टले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बढ्दो शहरीकरण र जनसङ्ख्याको चापसँगै खेतीयोग्य जमिनहरू बिस्तारै घट्दै गएका छन्। जमिन खण्डीकरणको प्रत्यक्ष असर खाद्यान्न बालीको उत्पादन र उत्पादकत्वमा पर्दै आएको छ। उत्पादनशील युवा विदेश पलायन हुनु, कृषि श्रमिक उपलब्धतामा आइपरेको असहजता, सिँचाइको अभाव, घडेरीकरण लगायत कारणले खेतीयोग्य जमिनको क्षेत्रफल घटेको हो। उत्पादन र उत्पादकत्वमा आएको ह्राससँगै मुलुक खाद्यान्नमा परनिर्भर हुँदा वर्षेनी अर्बौं रुपैयाँ बराबरका खाद्यान्न विदेशबाट आयात हुने गरेका छन्। यद्यपि सरकारी तथ्याङ्कले भने नेपालमा अन्नबालीको उत्पादन र उत्पादकत्व बढ्दै गएको देखाएको छ। मुलुकका उर्वर जमिनको क्षेत्रफल घट्दो छ। खेतीका लागि भन्दा पनि व्यावसायिक रूपमा जमिनको किनबेच अत्यधिक पाइन्छ। सस्तोमा जमिन खरिद गर्ने र वर्षौंसम्म बाँझो छाडिदिने प्रचलन पनि व्याप्त छ। उत्पादनको माध्यम त्यही जमिन वर्षेनी बाढी, पहिरो, नदी कटानले क्षय गरिरहेको छ। त्यसैसँगै बढ्दो शहरीकरण, परिवार बीचमा हुने अंशबण्डा लगायतले पनि उत्पादनशील जमिन नै खण्डीकरण भइरहेको छ। उत्पादनशील जमिन घट्दा त्यसको मार उत्पादकत्वमा परिरहेको छ। धान उत्पादन हुने जमिनमा सिंचाइको ठूलो समस्या छ। सरकारको पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउने हो भने पनि खाद्यान्न बाली लगाउने क्षेत्रफल क्रमशः घट्दै गएको छ। तर उत्पादन र उत्पादकत्व भने बढ्दो छ। आर्थिक वर्ष 2072-73 मा मुलुकमा कुल 33,06,306 हेक्टरमा धान, मकै, गहुँ, जौ, कोदो, फापर लगायत खाद्यान्नको खेती भएको थियो, जसबाट 86,14,290 मेट्रिक टन खाद्यान्न उत्पादन भएको सरकारी तथ्याङ्क छ। सो वर्ष उत्पादकत्व 2.6 मेट्रिक टन प्रति हेक्टर थियो। त्यसपछिका 3 आर्थिक वर्षमा पनि उत्पादकत्व 3 मेट्रिक टन प्रति हेक्टरको हाराहारीमा रहेको सरकारको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षमा 34,18,180 हेक्टरमा 1,09,92,670 मेट्रिक टन खाद्यान्न उत्पादन भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। खेतीयोग्य जमिनको क्षेत्रफल घट्दै गएको अवस्थामा उत्पादन र उत्पादकत्व बढ्नु सकारात्मक भए पनि वर्षेनी अर्बौं रुपैयाँ बराबरका खाद्यान्न आयात हुनु दुःखद भएको बताउँछन् कृषि विज्ञ कृष्ण पौडेल। तथ्याङ्क बढ्ने आधारहरू पत्याउने आधार के छ? त्यसका पनि त केही मापदण्ड त होला नि। यो कहाँबाट तथ्याङ्क आउँछ? यो तथ्याङ्क कसरी मापजोक हुन्छ? यो चाहिँ उही टुक्री बालेर सर्वे गरे जस्तो हैन, कसैका मनगढन्ते टेबुलबाट चाहिँ यो तथ्याङ्क बन्ने हो कि? त्यसको जवाब पनि अब सरकारले दिनुपर्छ। किनभने उसले वर्षेनी बढाएको बढाइ गर्छ, तर यदि त्यो निरन्तर बढिराखेको उत्पादन हो भने हामीले यो वर्षेनी हैन अरबौंको चाहिँ अन्नपात बाहिरबाट ल्याइराख्नु पर्ने कारण के हो? चाँडो र बढी फसलको उद्देश्य सहित हरेक बालीमा आजभोलि विषादीको प्रयोग गर्ने क्रम बढ्दो छ। प्राविधिकहरू सहज रूपमा उपलब्ध नहुँदा अधिकांश किसानलाई कुन बालीमा कति विषादी प्रयोग गर्नुपर्छ भन्ने सामान्य जानकारी समेत भएको पाइन्न, जसका कारण कृषि योग्य भूमिको उर्वरा शक्तिमा वर्षेनी ह्रास आइरहेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कका माटो वैज्ञानिक सबिना देवकोटा। विशेष गरी कम्पोस्ट मलहरू प्रयोग धेरै गरिन्थ्यो नि त, त्यसले गर्दा चाहिँ माटोमा उर्वरा शक्तिको चाहिँ मेन्टेन भइरहेको हुन्थ्यो। तर पछिल्लो समयमा आएर चाहिँ हामीले विभिन्न रासायनिक मलहरू भयो हैन, अब उत्पादन बढी लिनको लागि रोग किराहरू नियन्त्रण गर्नको लागि पनि विभिन्न प्रकारको इन्सेक्टिसाइड, पेस्टिसाइड हैन त्यस्तोहरू युज गर्दै गरियो। बाली चक्रहरू जस्तै हामी बाली लगाएपछि धान अथवा मकै कुनै लगाइयो भने त्यसपछि त्यो भनौँ न दलहन बाली लाउँदाखेरि चाहिँ माटोको रोटेसन गर्दाखेरि चाहिँ राम्रो हुने हो कि खासमा। तर त्यस्तो कुराहरूमा चाहिँ अलिक कम भएको छ। भूमिको खण्डीकरण हुँदै खेतीयोग्य जमिन घर घरेरीका लागि चक्लाबन्दी गरिनु र ती जमिन पनि वर्षौंसम्म बाँझो नै छाडिनुले नेपालमा कृषियोग्य जमिनको क्षेत्रफल वर्षेनी घट्दो क्रममा छ। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कले भने न कृषियोग्य जमिन घटेको देखाउँछ न त उत्पादन नै। हचुवाको भरमा तथ्याङ्क सार्वजनिक नगरेको बताउँछन् मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी।
उत्पादन भाँदै हो धेरैवटा प्यारामिटर र धेरैवटा एङ्गलहरूबाट त्यसको क्रस भेरिफिकेसन गरेको हुन्छ। तथ्याङ्क विभाग पनि छ, हाम्रो कृषि तथ्याङ्क हामीले हेर्छौँ। तथ्याङ्क विभागको पनि बेला बेलामा उहाँहरूले पनि सर्वे गरेर अनि उहाँहरूको र हाम्रो डेटा चाहिँ हामी म्याचिङ गर्छौँ होइन। मानवताकी भाव भरे जस्तो त हुँदैन, तर सामान्यतया त्यो मिल्छ कि। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 56 अर्ब 88 करोड 43 लाख रुपैयाँ बराबरको खाद्यान्न भारत लगायत तेस्रो मुलुकबाट आयात भएको छ। खाद्यान्न आयात प्रतिस्थापनको लागि आन्तरिक उत्पादन बढाउनुको विकल्प नभएको बारे उपभोक्ता मात्रै होइन सरकार पनि जानकार छ। खाद्यान्नको आन्तरिक उत्पादन वृद्धिका लागि चैती धान तथा उन्नत र हिउँदे मकैको खेती बढाउनेतर्फ केन्द्रित भएको सुनाउँछन् कृषि मन्त्रालयका प्रवक्ता केसी। आन्तरिक उत्पादन बढाउनमा दुई तीनवटा कुरा हामी अहिले स्ट्राटेजिकल्ली हेरेको चाहिँ अहिले हामीले धानको विषय भन्नुहुन्छ भने हामी चैती धानको विस्तार गर्नुपर्छ भनेर लागेका छौँ र उन्नत बिउ मलको सिँचाइको सुविधा पर्याप्त पुर्याउने भन्ने धानमा त्यो हो। मकैमा चाहिँ हामी चाहिँ हिउँदे मकैतिर अलिक बढी लाग्छौँ र यो हाइब्रिड मकैको बिउको विस्तारतिर पनि हामी लागेका छौँ। गहुँमा पनि क्षेत्र विस्तारकै कुराहरू छ। त्यसो भएर हामी आत्मनिर्भरतातिर जाने स्ट्राटेजिकल्ली गएको चाहिँ हो हैन। हिजोका दिनमा हामीले देख्ने खेतीयोग्य जमिनको फाँट अहिले घरै घरले भरिएको छ। पहाडका भित्ता ताछेर बस्ती बसेका छन्। सिंचाइको ठूलो समस्या रहेको मुलुकमा आकाशे पानीको भरमा धान गहुँ मकै जस्ता खाद्यान्नको उत्पादन कति नै बढाउन सकिन्छ र मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन वास्तविक किसानलाई खेतीयोग्य जमिन उपलब्ध गराउनु, किसानलाई भूमिको वितरणसँगै अनुदान, बीमा, बजारीकरण, सिंचाई, तालिम, नयाँ प्रविधि, कृषि उद्योग र यस सम्बन्धी पर्याप्त ज्ञान, खेतीयोग्य जमिनको संरक्षण, बाँझो जमिनको उपयोग तथा उत्पादन भइरहेको जमिनमा उन्नत मल बिउ उपकरण पुर्याउन जरुरी छ। समृद्ध मुलुक आधुनिक प्रविधिको प्रयोग गर्दै वर्षेनी उत्पादनमा वृद्धि गर्दै आत्मनिर्भर बन्दैछ। तर कृषि प्रधान देश नेपालमा भने अझै पनि खेत जोत्न गोरु र राँगाको प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था कायमै छ। परम्परागत खेती प्रणालीलाई आधुनिकीकरण नगरेसम्म जनसङ्ख्या बढे जसरी मुलुक परनिर्भर बन्दै जानेछ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो 24 घण्टामा नेपालमा थप 710 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म 2,53,184 जनामा कोरोना संक्रमण देखिएको हो। हालसम्म पीसीआर परीक्षणको संख्या 18,66,210 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 8,840 छ। क्वारेन्टिनमा रहनेको संख्या 421 रहेको छ। पछिल्लो 24 घण्टामा 1,175 कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मुक्त भई 2,42,567 जना घर फर्किसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,777 पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका सामुदायिक विद्यालयमा अध्ययन विद्यार्थी, अभिभावक र शिक्षकलाई निशुल्क टेलिफोन र इन्टरनेट सेवा उपलब्ध गराउने भएको छ। नेपाल टेलिकम संघको सहकार्यमा क्लोजर युजर ग्रुप बनाएर निशुल्क टेलिफोन, म्यासेज र इन्टरनेट सेवा दिन लागि हो। क्लोजर युजर ग्रुप भन्नाले शिक्षण सिकाइ परियोजनाका लागि विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकका बीच हुने सञ्चारको सञ्जालीकरण बुझ्नुपर्ने मन्त्रालयले प्रस्ट्याएको छ। मन्त्रालयले टेलिकमको सहयोगमा कोरोना महामारीको बेला वैकल्पिक कक्षा सञ्चालनका लागि न्यूनतम शुल्कसहित यी सेवा उपलब्ध गराएको हो। मासिक 79 रुपैयाँ तिरेर विद्यार्थी अभिभावक सेवा लिन अनिच्छुक भएपछि निशुल्क सुविधा दिन लागि मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा मानव स्रोत केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले प्रत्येक विद्यालयका कक्षा पछि शिक्षक, विद्यार्थी र अभिभावकको समूह बनाएर निशुल्क सेवा लिन सक्ने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको माग गर्दै यही पुस 17 गते काठमाडौँ उपत्यकामा प्रदर्शन गर्ने भएको छ। काठमाडौँमा आज उपत्यका स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्षले प्रदर्शनका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन
दिनुभएको हो। अध्यक्ष पशुपति शमशेर राणाले हिन्दू राष्ट्र राज संस्थाको पक्षमा देशभर उठेको आवाजमा आफूहरूको पनि समर्थन रहेको बताउनुभयो। राप्रपाले झापा, मकवानपुर, कास्की लगायत जिल्लामा प्रदर्शन गरिसकेको भन्दै उहाँले पुस 17 गते काठमाडौँ उपत्यकामा पनि प्रदर्शन गर्न लागेको जानकारी दिनुभयो। अर्का अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र राज संस्था सहितको लोकतन्त्र पुनर्स्थापना गर्न र सबै सहज रूपमा अटाउने नेपालको निर्माण गर्न आन्दोलनको विकल्प नरहेको उल्लेख गर्नुभयो। अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताले चाहेको परिवर्तनलाई संस्थागत गर्न पनि आन्दोलन आवश्यक रहेको उल्लेख गर्नुभयो। सरकारले जनताको अभिमतको दुरुपयोग गरिरहेको, महँगी र भ्रष्टाचार नियन्त्रण, बेरोजगारी समस्या समाधान गर्न, संगठित धर्म परिवर्तन रोक्न सरकार असफल भएकाले पनि सड़कमा उत्रनु परेको राप्रपाका नेताहरूको भनाइ थियो। जनकपुरको रंगभूमि मैदान राम जानकीको स्वयंवर सम्पन्न भएको छ। राम मन्दिरबाट आएको डोलालाई जानकी मन्दिरबाट आएको सीताको डोलाले फेरा लगाएर राम जानकीको स्वयंवर गरिएको छ। स्वयंवरमा साधु सन्त सहित सांस्कृतिक झाँकी प्रदर्शन भएको छ। कोरोनाको बीच हजारौंको संख्यामा श्रद्धालुको स्वयंवरमा सहभागिता थियो। थप विवरण सहित जनकपुर सहकर्मी श्याम सुन्दर शशी। अचेल मिथिला नगरी जनकपुर धाम यस्तै विवाह गीतले गुन्जायमान छ। कोभिड-19 को कारण सीमा नाका बन्द रहेकोले अयोध्याबाट जन्ती आउन सकेको छैन। अन्य वर्षको तुलनामा सहभागीहरूको संख्या पनि न्यून छ, तर महोत्सव आयोजकहरूको उत्साहमा भने कमी छैन। जानकी मन्दिरलाई बेहुली झै श्रृंगार पटार गरिएको छ, जहाँ राति राम सीता बीच मिथिलाको परम्परा अनुसार विवाह हुनेछ। विवाहको लागि जानकी मन्दिरमा भव्य मण्डप निर्माण गरिएको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव कोरोनाको कारण यस वर्ष सूक्ष्म रूपमा महोत्सव का आयोजन होने बताउँछन्। मान लिया जो बहुत रास नहीं, लेकिन कम से कम जैसे कुछ राम मंदिर से बाराती के रूप में और जानकी मंदिर से सराती के रूप में जैसे भगवान के डोला से हो निकलतन। त्रेता युगमा अयोध्या का राजकुमार राम र मिथिला की राजकुमारी सीता बीच मार्ग शुक्ल पक्ष पंचमी को दिन विवाह भएको उल्लेख धर्म ग्रन्थहरूमा छ। सोमबार नगर दर्शन सँगै शुरू भएको महोत्सव भोलि आइतबार राम कलेवा अर्थात मर्जाद भोज गरी सम्पन्न हुनेछ। महोत्सवको आकर्षणको रूपमा अयोध्याबाट आउने जन्तीहरूलाई लिने गरिन्थ्यो। यस वर्ष कोरोनाको कारण सीमा नाका बन्द रहेकाले जन्ती आउन सकेका छैनन्। जन्ती नआउँदा त्रेता युगदेखि चल्दै आएको परम्परा तोडिएको भन्दै महन्त दास दुखी छन्। त्यसबारे त एउटा जे छै से आत्मिकता जे छै से परम्परा टूटे वाला नहीं छै, त बनल रहबे करते, लेकिन एहि बेर बहुत ई बात के महसूस हो रहा। नीक त नहीं लगे छै, लेकिन अभी राजनीतिक प्रशासनिक बात छै, ओहिमे बाबाजी बा काम की कर सकै छै। हम त आग्रह करबन किनको से मेलामा सहभागी हुन तथा मिथिलाको वैवाहिक पद्धति बारे जानकारी लिन, शोध अनुसन्धान गर्न देशी विदेशी पर्यटकहरूको आगमन पछिल्लो समय बढेको, तर यस वर्ष कोभिडको कारण देशी विदेशी पर्यटकहरू आउन सकेका छैनन्। प्रदेश सभा सदस्य परमेश्वर शाह मिथिलाको वैवाहिक पद्धति, मैथिली खानपान तथा गीत संगीतको जगेर्ना गर्न आवश्यक रहेको बताउँछन्। विवाह शादी त सब जगह होइ छै, लेकिन जै प्रकार से हमरा अहाँ के लोकोत्सव होइया, मटकोर होइया, विवाह होइया, लगायत के विभिन्न संस्कार सब छै, एहि बहुत संस्कृति में बहुत धर्म में नहीं पाइल जाइ छै। सीतालाई चेली बेटीको रूपमा तथा रामलाई ज्वाइँको रूपमा माया गर्ने मिथिलाञ्चलमा गजबको परम्परा छ। जानकी मन्दिरका महन्त सीताको पिता अर्थात जनकको रूपमा प्रस्तुत हुन्छन् भने राम मन्दिरका महन्त रामको पिताको रूपमा। यसै गरी अयोध्याबाट आउने जन्तीहरू विश्वामित्र लगायतका ऋषिमुनिको रूपमा प्रस्तुत हुन्छन्। राम सीताको विवाह भएको जनकपुर धामलाई वैवाहिक गन्तव्यको रूपमा विकास गर्नुपर्ने माग धेरै अगाडिदेखि उठ्दै आए पनि हालसम्म यस योजनामाथि सकारात्मक पहल भने हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम। अब केही समाचार संक्षेपमा। ओझेलमा परेको हुँदै पर्साको पर्सा गढी नगरपालिकाले गढी स्थलमा विजय स्तम्भ र संग्रहालय निर्माण गर्ने भएको छ। आइएमई नेपाल लिटरेचर फेस्टिभलको 9औं संस्करण पुस 14 र 15 गते भर्चुअल रूपमा पोखरामा आयोजना हुने भएको छ। प्रहरीलाई झुक्याएर अस्पतालबाट भागेका कारागारका चौकीदार पवन पुनलाई बाँके प्रहरीले आज नियन्त्रणमा लिएको छ। स्याङ्जामा 14 वर्षीय बालकको हत्या भएको छ। हत्यामा संलग्न स्थानीय 36 वर्षीय रेशम बहादुर राणालाई प्रहरीले पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो।
पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। संघीय सरकारले समयमै बजेट उपलब्ध नगराउँदा पाँचथरका स्थानीय तहमा पूर्वाधार निर्माणका कार्य पनि प्रभावित भएका छन्। लक्ष्य अनुसार बजेट प्राप्त नहुँदा जिल्लाको एकमात्र नगरपालिका फिदिम सहित 7वटै गाउँपालिकाका सामाजिक विकास तथा भौतिक पूर्वाधारका काम प्रभावित भएका हुन्। इलिहाङ गाउँपालिकाले गत आर्थिक वर्षमा संघीय सरकारको राजस्व बाँडफाँड शीर्षकमा 7 करोड 23 लाख रुपैयाँ प्राप्त गर्नुपर्ने थियो, तर संघीय सरकारले 4 करोड 85 लाख 97,137 रुपैयाँ मात्र उपलब्ध गरायो। यस्तै फिदिम नगरपालिकाले संघबाट 11 करोड 72 लाख रुपैयाँ प्राप्त गर्नुपर्नेमा 7 करोड 79 लाख 59 हजार रुपैयाँ मात्र प्राप्त गरेको छ। प्रदेश सरकारबाट 2 करोड 11 लाख 93 हजार रुपैयाँ पाउनु पर्नेमा 1 करोड 68 लाख 31 हजार रुपैयाँ मात्र प्राप्त भएको नगरपालिकाले जनाएको छ। बजेट घटेर आउँदा कर्मचारीलाई तलब खुवाउन समेत कठिनाई भएकाले पुँजीगत तर्फबाट सापटी लिएर काम चलाउनु परेको इलिहाङ गाउँपालिकाका लेखा प्रमुख सुभाष भट्टराईले जानकारी दिनुभयो। जिल्लामा सरकारी स्तरबाट हुँदै आएको कोभिड-19 को पीसीआर परीक्षणको दायरालाई शून्यमा झारिएको छ। यसअघि लक्षण देखिएका सँगै अघिल्लो परीक्षणमा पीसीआर रिपोर्ट पोजिटिभ आएका र उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङमा परेकाको समेत परीक्षण हुँदै आएको थियो। पछिल्लो 1 महिना यता परीक्षणको दायरालाई ह्वात्तै घटाइएको स्वास्थ्य कार्यालय पाँचथरका प्रमुख नारदमणि सुवेदीले जानकारी दिनुभयो। फिदिम नगरपालिकाले नियम विपरीत करारका कर्मचारीलाई ओडा सचिवको जिम्मेवारी दिएको छ। 14वटा ओडा रहेको फिदिम नगरपालिकाका 8 ओडामा करारका कर्मचारीलाई सचिवको जिम्मेवारी दिएको हो। लोकसेवा आयोगबाट आएका स्थायी कर्मचारीको अभावमा कर्मचारीलाई नै जिम्मेवारी दिनु परेको नगर प्रमुख ओनाहाङ नेम्बाङले बताउनुभयो। कोरोना भाइरसको संक्रमण जोखिम कायमै रहेका बेला जिल्लामा सरकारी र गैर सरकारी कार्यालय र सङ्घ संस्थाले तालिम गोष्ठी साधारण सभा र अधिवेशन गर्ने कामलाई तीव्रता दिन थालेका छन्, तर कार्यक्रममा सहभागी सर्वसाधारणदेखि उच्च पदाधिकारीले स्वास्थ्य सुरक्षाका कुनै मापदण्ड पालना गरेको पाइँदैन। हवस् त पाँचथर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, बजार क्षेत्र र सडकमा छरिएर रहेका ढुवानीका साधन र व्यवसायलाई व्यवस्थित बनाउन बुटोलमा ढुवानी ग्राम निर्माण थालिएको छ। बुटोल उपमहानगरपालिकाले गुरु योजना बनाएर गत वर्षदेखि बुटोलबाट नयाँ गाउँमा ग्राम निर्माण थालेको हो, जहाँ बुटोलबाट ढुवानी गर्ने र ढुवानी भएर आएका सामान एवं यातायात राखिनेछ। 37 करोड रुपैयाँ लागतमा निर्माण थालिएको ढुवानी ग्राम 2 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको छ, जसमा व्यवसायका लागि 49वटा सेड निर्माण भइसकेका छन्। एउटा सेड 1550 वर्गफुट क्षेत्रफलमा बनाइएका छन्। गाडी राख्न पार्किङ स्थल, मर्मत सम्हारका लागि टायर मर्मत केन्द्र, चालक बस्ने र खाने सुविधा सहितको लज, स्वास्थ्य सुरक्षाका लागि नर्स सहितको प्राथमिक उपचार केन्द्र र शान्ति सुरक्षाका लागि प्रहरी बिट लगायत निर्माण थालिएको छ। आउँदो माघ मसान्तसम्म तोकिएका सेडहरू निर्माण गर्ने प्रणालीका व्यवस्थापक रामप्रसाद गैरेले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, कोरोना संक्रमण दर उच्च बन्दै गएको भन्दै इटलीले जनवरी 6 सम्मका लागि पुनः राष्ट्रव्यापी लकडाउन घोषणा गरेको छ। सरकारले अत्यावश्यक बाहेक बजार पसल नखोल्न, रेस्टुरेन्ट बार बन्द गर्न भनेको छ, तर अति आवश्यक परेको खण्डमा सामान्य हिँडडुल, सीमित परिवार बीचको भेटघाटलाई अनुमति दिएको छ। क्रिसमस र नयाँ वर्षका समयमा संक्रमण दर झनै उच्च हुने भन्दै लकडाउनको निर्णय गर्न बाध्य भएको प्रधानमन्त्री गिउसेप कोन्टेले बताउनु भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले पनि चाडपर्व र नयाँ वर्षमा विशेष सावधानी अपनाउन युरोपेली राष्ट्रहरूलाई आग्रह गरेको छ। धेरै भिडभाड नगर्न र उच्च स्वास्थ्य सावधानी अपनाउन उसले ध्यान आकर्षण गराएको बीबीसीले उल्लेख गरेको छ। युरोपेली संघबाट औपचारिक रूपमै बेलायतको बहिर्गमनका लागि केही दिन मात्रै बाँकी रहँदा दुई पक्ष बीचको व्यापार नीतिको टुङ्गो लाग्न सकेको छैन। बेलायत र युरोपेली संघ बीचको व्यापार सम्झौताका लागि निरन्तर द्विपक्षीय वार्ताहरू जारी रहे पनि ठोस निष्कर्ष निस्किन सकेको छैन। सहमति निर्माणको दृष्टिले अबको 48 घण्टालाई संवेदनशील र निर्णायक मानिएको छ। दुवै पक्षका प्रतिनिधिहरू अनौपचारिक वार्तामा व्यस्त छन्। आगामी जनवरी 1 देखि युरोपेली संघबाट बाहिरिएपछि संघका व्यापार सम्बन्धी नीति नियम बेलायतका लागि लागू हुनेछन्। नो डिल ब्रेक्जिटको अवस्थामा पुगे दुई पक्ष बीचको व्यापार विश्व व्यापार संगठनका नियमअनुसार हुनेछन्।
अवस्थामा किन्ने र बेच्ने दुवै अवस्थामा अतिरिक्त शुल्क लाग्ने हुनाले वस्तुहरूको मूल्य बढ्ने बताइएको छ। यद्यपि युरोपेली संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले भने सम्झौता पारित गर्न हतार गर्न नहुने बताउँदै आएका छन्। बेलायत र युरोप बीचको भावी व्यापार सम्बन्धको आफ्नै महत्त्व रहेको र यसले दूरगामी प्रभाव पार्ने भन्दै त्यस विषयमा संवेदनशील हुन सांसदहरूले आग्रह गरेका छन्। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबलसँग एन्फाले विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा हुने खेल दर्शक सहित खेलाउने प्रयास थालेको छ। विश्वकप छनौटका 3 खेल नेपालले घरेलु मैदानमा खेल्दैछ। होम म्याचको फाइदा तथा दर्शकको प्रत्यक्ष संलग्नतामा खेल हुँदा त्यसले टोलीको नतिजामा पनि प्रभाव पार्ने भन्दै एन्फाले त्यसको तयारी थालेको हो। एन्फा प्रवक्ता किरण राईले सम्पूर्ण प्राविधिक पक्षको विश्लेषण गरी आफूहरू दर्शक सहित खेल गराउने पक्षमा रहेको उल्लेख गर्नुभयो। कोरोना महामारीका बीच भएका प्रतिस्पर्धामा पनि विभिन्न मुलुकहरूले दर्शक सहित खेलाएको भन्दै प्रवक्ता राईले स्वास्थ्य मापदण्ड पूरा गराएर भए पनि सोही अनुरूप अघि बढ्ने आफूहरूको योजना रहेको उल्लेख गर्नुभयो। पछिल्लो समय महामारीको अवस्था पनि न्यून हुँदै गएको तथा चैतको दोस्रो सातासम्ममा थप कमी आउने विश्लेषण सहित आफूहरू दर्शक राखेर खेल गराउने पक्षमा रहेको उहाँको भनाइ छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का दुबई टी10 लिगमा मेन्टरका रूपमा नियुक्त भएका छन्। उनलाई टिम आबुधाबीले इमर्जिङ ट्यालेन्ट मेन्टरका रूपमा नियुक्त गरेको हो। अघिल्लो सिजन सोही टोलीबाट टी10 लिग खेलेका पारसले यस वर्ष भने कोचिङ टिममा जिम्मेवारी पाएका हुन्। यस वर्ष उनले युवा खेलाडीलाई मेन्टरको रूपमा प्रशिक्षण दिनेछन्। टिम आबुधाबीमा क्रिस मोरिस, रोहन मुस्तफा, ल्युक राइट, आविष्कार फर्नान्डो लगायतका खेलाडी रहेका छन्। टी10 लिग आगामी जनवरी 28 देखि सुरु हुनेछ। प्रतियोगितामा 8 टिम बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच पारसले नयाँ भूमिकाबाट आफू उत्साहित भएको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पारसले यसले नेपाली क्रिकेटलाई थप उचाइमा लैजान सहयोग गर्ने उल्लेख गरेका छन्। खेलकै अर्को प्रसङ्गमा इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली अस्ट्रेलियाले शानदार जित हात पारेको छ। एडिलेडमा भ्रमणकारी इन्डियालाई 8 विकेटले हराउँदै कंगारू टोलीले 4 टेस्टको सिरिजमा 1-0 को अग्रता लिएको हो। इन्डियाले प्रस्तुत गरेको 90 रनको झिनो चुनौती अस्ट्रेलियाले तेस्रो दिनको दोस्रो सत्रमै 2 विकेट गुमाएर पूरा गरेको थियो। ओपनर जे बुर्नसले अभिजित 51 रन बनाउँदै टोलीलाई जित दिलाए। हाउस प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई साथी प्रिन्स र म पार्वत आज्ञा माग्छौं। नमस्कार।